अब यो चाहिँ हामीले आयोजना गरेको टाइ एकाडेमी वाल क्लाइम्बिङ इभेन्ट स्पेसियली फर्स्ट ग्रेजुएटहरूलाई टार्गेट गरेर एउटा रिफ्रेसमेन्ट पनि होस् भनेर पनि हामीले यो इभेन्ट अर्गनाइज गर्न आज आएको हो भइरहेछ। अब क्लाइम्बरहरूको विषयमा भन्दाखेरि आज सबैजना जुन पार्टिसिपेट हुँदै हुनुहुन्छ उहाँ सबै सिकाहरू हुन्। हामीले चाहिँ सुरुमा एउटा ब्रिफिङ सेसन दिन्छौँ, त्यसमा चाहिँ अब हामीले वाल क्लाइम्बिङको बारेमा अलिकति भन्छौँ अनि हामीले युज गर्न आँटेको गियर्स एन्ड इक्विपमेन्ट्सको बारेमा पनि सानो डिटेलमा छोटकरीमा हामीले डिस्क्राइब गर्छौँ होइन उनीहरूले। अनि त्यसपछि चाहिँ अब यो यसको नियम चाहिँ के हो भने चाहिँ 5 मिनटमा चढिसक्नु पर्ने, सबै पार्टिसिपेन्टहरूलाई क्लाइम्बरहरूलाई 5 मिनटको टाइम दिइन्छ। अनि त्यसपछि उनीहरूलाई अब जज गर्ने क्राइटेरिया चाहिँ के हो भने एकचोटि उहाँहरू चाहिँ फल हुनुभयो भने उनीहरूलाई तल झारिन्छ हामीले होइन सिलेक्ट गरेर। अनि त्यसपछि उनीहरूलाई जज गर्ने अरू क्राइटेरिया भने के हो भने चाहिँ स्पिड हो एउटा, टाइम टाइमिङ हो, अनि त्यो टाइम फ्रेममा चढिसक्नुपर्छ। यो एउटा कम्पिटिसनभन्दा पनि एउटा रिफ्रेसमेन्ट अघि नै मैले भनिसकेको छु होइन, हार जित भइ नै रहन्छ। अनि अब उनीहरूलाई चाहिँ खासमा एउटा माउन्टेनियरिङको फ्लेभर चाहिँ कस्तो हुन्छ बिगनर लेभलहरूलाई, हामीले पनि यसरी नै सुरु गरेको भनेर पनि मैले एउटा फिल दिउँ भनेर चाहिँ। अब यसको इम्पोर्टेन्स वाल क्लाइम्बिङ चढ्नुको महत्त्व त के हो भने चाहिँ दुईवटा धेरै धेरै किसिमको हुन्छ। एउटा पर्सनल भयो होइन, अब इफ कोही गाइड बन्न नचाहे पनि एउटा जिम भन्दा पनि सबैभन्दा राम्रो वाल क्लाइम्बिङ गरेको राम्रो, बिकज अब तपाईँको सबै बडीको मसलहरू टाइट हुन्छ, सबै युज भएको हुन्छ, अनि हजुरको कार्डियो भ्यास्कुलर एक्सर्साइज हुन्छ, साइक्लिङ स्विमिङ पनि भयो तर यसले चाहिँ धेरै नै हेल्प गर्छ। अनि अब अर्को पाटोमा चाहिँ हामीले ट्रेनिङहरू गराउँदाखेरि विभिन्न लेभललाई पनि वाल क्लाइम्बिङ गराउँछौँ, सो द्याट उनीहरूले हामीले रक क्लाइम्बिङ गर्नुभन्दा अगाडि चाहिँ फर्स्ट आर्टिफिसियल वालमा युज गर्ने कसरी चढ्ने भनेर टेक्निकहरू सिकाउँछ। यो होल्डहरूको पनि महत्त्व हुन्छ, हरेक किसिमको होल्ड हुन्छ अनि त्यो चाहिँ समाउन पनि सिकाइन्छ। अनि यो चाहिँ एडभान्स लेभलमा चाहिँ माउन्टेन क्लाइम्बिङ गर्नुभन्दा अगाडि चाहिँ युज हो, एउटा बिगनर लेभलको लागि चाहिँ यो प्र्याक्टिसिङ ठाउँ पनि हो एउटा ठाउँ भनेर। भनेपछि यो यसलाई व्यावसायिकताको महत्त्व के छ, व्यावसायिकता कस्तो हुन्छ, व्यावसायिक रूपमा यो काम म जस्तो अहिलेको ट्रेनिङ गऱ्यो अहिले आजको एडभेन्चर तपाईँहरूले जुन एउटा डेमो जस्तो होइन प्रदर्शनी नै हो भनेर बिगिनरहरूको लागि भनेर होइन, त्यस कारणले गर्दाखेरि यसको व्यावसायिकता के छ र यसमा आकर्षित किन हुने भन्ने अलिकति फर्स्टमा चाहिँ यो पासाङ लामो स्पोर्ट्स क्लाइम्बिङ सेन्टर चाहिँ अनि हामीले चाहिँ फ्रीमा उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि चाहिँ पासाङ लामो फाउन्डेसनलाई चाहिँ हामी धेरै धन्यवाद दिन चाहन्छौँ होइन, हामी आभारी छौँ। अब यसको अब अहिलेको माउन्टेनियरिङको नेपालमा टप 10 टप 8 माउन्टेनहरू नेपालमै छ होइन, टप 10 चाहिँ, अनि त्यो भएर पनि अबको आउँदो 10 वर्षसम्ममा चाहिँ माउन्टेनियरिङ ट्रेन्डमा अब ढल्किँदै जान्छ युवाहरू। अब यो चाहिँ अहिले बिगनर लेभल अहिले सुरु भइरहेको कारणले धेरै चल्दैन होइन, र अब कोर ठाउँ जसरी खमेलहरू भयो, खमेलहरूमा पनि यस्तो स्पोर्ट्स क्लाइम्बिङ सेन्टर छ, उहाँ चाहिँ फेरि अब टुरिस्टिक स्पोर्ट भएर बाहिरको विदेशीहरू पनि आउनुहुन्छ, त्यहाँ चढ्नुहुन्छ, किनकि उनीहरूको देशमा पनि बाहिरबाट सुरु भएको स्पोर्ट्स क्लाइम्बिङ अनि उनीहरू त्यही भएर एज अ ट्रेनिङ ग्राउन्ड हाम्रो माउन्टेन क्लाइम्बरहरूले यो युज गर्नुहुन्छ। व्यवसायिक अब बिजनेसको गएर हेऱ्यो भने पनि इट्स प्रिटी डिसेन्ट बिजनेस, अब यसको चाहिँ फेरि लगानी अलि बेसी हुन जान्छ होइन, अब यो जुन होल्डहरू हुन्छ हामी जुन समाउने छौँ त्यो वालभन्दा पनि बेसी हुन्छ, प्राइसी हुन्छ, प्लस अब ट्याक्स भएको कारणले त्यति हुन्छ।